निधारमा लगाइने रातो टिकाले चम्काउँछ तपाईँको भाग्य। एउटा यस्तो महत्त्वपूर्ण विषयवस्तु, एउटा यस्तो महत्त्वपूर्ण विषय सन्दर्भ रातो टिका निधारमा टलक्क टल्कियो। निधारमा लगाइने रातो टिकाको महत्त्व अत्यन्तै छ। यो सन्दर्भ, यो विषय ज्ञान आज म तपाईँलाई सेयर गर्दैछु। निधारमा लगाइने रातो टिकाले चम्काउँछ तपाईँको भाग्य, चम्काउँछ तपाईँको किस्मत, बदल्छ तपाईँको भाग्य, तपाईँलाई सौभाग्य दिन्छ तपाईँको निधारको रातो टिकाले। कसरी त, आज म यो भिडियोमा चर्चा गर्नेवाला छु। तपाईँका कुनै पनि कामहरू बनिरहेका छैनन्, दुश्मनहरू मात्रै छन्। यता फर्क्यो दुश्मन, उता फर्क्यो दुश्मन, जसले पनि तपाईँको कुबहलो मात्रै चिताउँछ, टाउको एकदमै दुखी रहन्छ, मानसिक अशान्ति अत्यधिक छ, केही गरे पनि मनमा शान्ति हुँदैन, तपाईँ बाहिर जाने सोचिरहनु भएको छ तर डकुमेन्ट सबै पुरा गएर पनि भिसा लागिरहेको छैन, घरमा छोराछोरीले भने जस्तो प्रगति गर्न सकेका छैनन्, घरका सदस्यहरू पनि आपसी किचलोमा मात्रै समय व्यतीत गरिरहेका छन्, घरको गुजारा टार्न पनि हम्मे हम्मे परेको छ, उस्तै पर्यो, चाडपर्व आयो, यता सानोतिनो काम पर्यो भने त ऋण खोजेर खानुपर्ने स्थिति आइसकेको छ, श्रीमान श्रीमती बीचमा पनि सधैँ झगडा किचकिच किचकिच मात्रै हुन थालेको छ, गृह क्लेश वैरभाव रिस राग मात्रै आउँछ। सारा सारा समस्याको एउटै उपाय म दिँदैछु आज तपाईँलाई। कुनै ग्रहको पनि तपाईँलाई राम्रो असर देखिएको छैन, कुण्डली देखाउन ज्योतिषी कहाँ जाँदा पनि ग्रहको नराम्रो फल मात्रै देखिन्छ, एउटा न एउटा घटनाबाट तपाईँ पीडित भइरहनु भएको छ भने तपाईँले एउटा सानो विधि गर्नुपर्ने हुन्छ। त्यो विधि आज म तपाईँलाई दिँदैछु, जुन विधि रातो टिकासँग सम्बन्धित छ, निधारमा लगाइने रातो टिकासँग सम्बन्धित। हरेक दिन लगाउनुहोस्, घरमा बस्दा, बाहिर जाँदा, जे गर्दा भए पनि तपाईँ दैनिक रातो टिका लगाउने गर्नुहोस्। सफलता आफै र अझै प्राप्त हुनेछ। ध्यान दिनुहोस् है, एउटा सानो सफा बट्टा, के भन्नुहुन्छ तपाईँ, बट्टा भन्नुहुन्छ, डब्बा भन्नुहुन्छ, डिब्बा भन्नुहुन्छ, के भन्नुहुन्छ, जे भने पनि एउटा सानो बट्टा, डिब्बा, डब्बा लिनुहोस् र त्यसमा बेसार अनि रातो टिका, अष्टगन्ध, केसर, सेतो चन्दन र गोरोचन एकै ठाउँमा तपाईँले बराबर मिसाउनुहोस्। यी चिज मिसाउने, गोरोचन चाहिँ सक्कली हुन जरुरी छ है, यो न बजारमा नक्कली गोरोचन पनि किन्न पाइन्छ, त्यसैले यो सक्कली गोरोचन पत्ता लगाउनुहोस्। कहाँ किन्ने भनेर मलाई नसोध्नुहोला, तपाईँले आफूलाई पाएक पर्ने स्थानमा, पूजा सामग्री, फुल प्रसाद, अक्षता, अबिर किन्ने ठाउँमा तपाईँले पाउन सक्नुहुन्छ। खास गरी पूजा सामग्री बेच्ने ठाउँमा गोरोचन पाइन्छ र त्यो सक्कली हुन जरुरी छ। अलि ठुलो पूजा पसलमा तपाईँले 50-100 रुपियाँ सरगर 10-20 रुपियाँ अगाडि पछाडि बजार हेरेर पर्न सक्छ, 50-100 रुपियाँमा तपाईँले सजिलै किन्न पाउन सक्नुहुन्छ गोरोचन। र गोरोचनका फाइदाका विषयमा त मैले अब अगाडि पनि बताएको छु जस्तो लाग्छ, होइन, यसको फाइदाका विषयमा कुरा गरिसाध्यै छैन, होइन, तपाईँले यदि थाहा पाउनुभएको छैन भने अर्को एउटा कुनै भिडियो म निर्माण गर्नुलाई, यहाँ मैले कुरा गर्दै थिएँ बेसार, रातो टिका, अष्टगन्ध, केसर, सेतो चन्दन र गोरोचन, यी सबै चिज मिसाएर एउटा डब्बामा राख्नुहोस्, बट्टामा राख्नुहोस्, 1-2 महिनासम्म तपाईँले यो प्रयोग गर्न सक्नुहुन्छ। बट्टामा मिसाएर राख्नुहोस् र तपाईँ प्रयोग गर्न सक्नुहुन्छ भनेको अर्थ तपाईँले के बुझ्नुहोस् भने, यी चिज मिलाएर राख्नुहोस्, बराबर मात्रामा मिसाएर त्यो बट्टामा राख्नुहोस् र तपाईँले त्यसलाई दैनिक प्रयोगमा ल्याउनुहोस्, दैनिक निधारको बीच भागमा लगाउने गर्नुहोस्। यो जहाँ हाम्रो तेस्रो आँखा रहन्छ भन्छन् नि, यो आँखी भौँको बीच, होइन, यो जहाँ टिका लगाउने भाग छ नि, यो भागमा तपाईँ लगाउन सक्नुहुन्छ, लगाउनुहोस्, एकदमै राम्रो रिजल्ट दिन्छ यसले। तपाईँले सकारात्मक सोचका साथ लगाउनु पर्ने हुन्छ, महिला, पुरुष, बालबच्चा, वृद्ध, जसले लगाउँदा पनि हुन्छ, दैनिक रातो टिकालाई सफलताको प्रतीक मानिन्छ। तपाईँले पनि भोलिबाट यसलाई नियमित लगाउने गर्नुहोस् मेरो समादरणीय मित्र। अब तपाईँ यहाँ झुक्किन सक्नुहुन्छ, यो चिज मिसाउने भने अनि रातो टिका भन्दाखेरि तपाईँ नअल्मलिनुहोस्, त्यो त्यसको कलर रातै हुन्छ कि, जुन जुन चिज तपाईँलाई मैले अघि मिसाउन भने नि,
त्यो रातो टिका त्यसपछि अष्टगन्ध गोरुचनदेखि लिएर सबै चिज मिसाउनु भने त्यो मिसाउँदै गर्दा त्यसको रङ पनि रातो बन्छ र यो तपाईँले लगाउनुहोस् दैनिक रूपमा बिहान उठ्नुभयो नुहाई धुवाई गर्नुभयो सफासुक गर्नुभयो कहीँ कतै बाहिर चिया खान निस्किनु पऱ्यो टक्क लगाउनुहोस् निस्किनुहोस् कुनै काममा तपाईँ दैनिक नियमित रूपमा लगाउने गर्नुहोस् घरमै बस्नुहुन्छ भने घरमा बस्दा पनि लगाउँदा हुन्छ यो वैज्ञानिक दृष्टिले हेर्दा पनि निधारको बिच भागमा जुन दुवै आँखी भाउको बिच भाग जसलाई हामी तेस्रो आँखाको स्थान भनेर पनि भन्ने गरिन्छ भन्ने गर्छौँ त्यहाँ यो टिका लगाउनाले हाम्रो मस्तिष्कलाई पनि शान्त गर्छ यसले कन्सियस माइन्ड र सब कन्सियस माइन्डलाई इफेक्ट गर्छ प्रभाव पार्छ जब हामीले कुनै एलिमेन्ट प्रयोग गर्छौँ अर्थात् हामीले आगोमा हात हाल्यो भने सबैभन्दा पहिले के हुन्छ दिमागले थाहा पाउँछ नि हाम्रो होइन हात आगोमा हात अथवा आगोमा चाहिँ हात परेको हुन्छ तर पहिला चाहिँ दिमागले थाहा पाउँछ नि तातोमा हात हाल्दा तातो र चिसोमा हात हाल्दा चिसो किन हुन्छ त सबै एलिमेन्टको कारणले हुन्छ त्यसैले जब हामीले निधारमा टिका लगाउँछौँ नि तब हाम्रो दिमाग मुभ हुन सुरु गर्छ नकारात्मक कुराहरू हट्छन् र पोजिटिभ रिजल्ट आउन सुरु गर्छ सकारात्मक प्रभाव देखिन थाल्छ वैज्ञानिक दृष्टिले पनि यति राम्रो मानिन्छ त्यसैले आजैबाट अहिलेबाटै तपाईँ नियमित रूपमा मैले तपाईँलाई यो सामग्री मिलाएर राख्नुहोस् र नियमित रूपमा यो टिका लगाउने गर्नुहोस् भने यो काम तपाईँले गर्नुहोस् तपाईँ हिन्दू धर्म मान्ने हुनुहुन्छ भने दैनिक निधारमा लगाउनुहोस् यदि तपाईँले निधारमा टिका लगाउने धर्म मान्नुहुन्न भने निधारमा टिका लगाउनुहुन्न भने नाभिमा लगाउँदा पनि फरक पर्दैन फेरि जो हिन्दू धर्म मान्नुहुन्न उहाँले अब त्यसो त अबिर प्रसाद अबिर यी टिकाहरू त्यो धर्म मान्नेले प्रयोग गर्नुहुन्छ गर्नुहुन्न त्यो मलाई थाहा भएन किनभने धर्म सम्प्रदाय आफ्नो आफ्नो हुनसक्छ तर निधारमा टिका नलगाउने व्यक्तिले पनि नाभिमा लगाउन सक्नुहुन्छ भन्न खोजेको जहाँ लगाए पनि एउटै हो जहाँ लगाए पनि इनर्जी क्रिएट गर्ने हो तर महत्त्वपूर्ण कुरा भनेको यो दुई आँखीको बिच भागमा जुन तेस्रो नेत्र हुन्छ भन्ने गर्छौँ हामी त्यो ठाउँमा लगाउनु भनेको अत्यन्तै महत्त्वपूर्ण हो अत्यन्तै सकारात्मक हो त्यसै कारणले मेरो समादरणीय मित्र तपाईँले आजैबाट भोलिबाट नै यो काम गर्नुहोस् नियमित रूपमा लगाउनुहोस् कति समय गर्ने भन्ने प्रश्न नगर्नुहोस् म तपाईँलाई भन्छु नियमित रूपमा लगाउने बानी बसाल्नुहोस् यसले तपाईँलाई छ महिना एक वर्ष निरन्तर रूपमा नियमित रूपमा लगाउने गर्नाले तपाईँलाई एकदमै राम्रो गर्छ है अब यो तिन दिन लगाएर चौथो दिन यसले परिणाम दिने भन्दा पनि यसलाई चाहिँ निरन्तर रूपमा है रातो टिका अष्टगन्ध केसर सेतो चन्दन र गोरोचन यी चिजहरूलाई बराबर मात्रामा मिसाउने र एउटा बट्टामा राख्ने र भोलिपल्ट बिहानबाट अथवा प्रत्येक दिन लगाउने अब यो एउटा महत्त्वपूर्ण कुरा भन्न छुट्यो तपाईँलाई म भन्छु भगवान् ईश्वर भक्ति चाहिँ नछाड्नुहोस् बिहान उठ्ने पूजापाठै नगर्ने टिका लगाउने भन्न खोजेको चाहिँ होइन फेरि तपाईँ यो दिग्भ्रमित नहुनुहोस् ईश्वर आराधना गर्न चाहिँ कहिल्यै पनि नबिर्सनुहोस् भगवान्प्रति कृतज्ञता हुन चाहिँ नबिर्सनुहोस् कहिले पनि कृतज्ञता व्यक्त गर्न कहिले पनि नबिर्सनुहोस् र पूजापाठ गरिसकेपछि यो टिका लगाउनुहोस् अर्को प्रश्न जन्मिन सक्छ तपाईँलाई यो टिका मैले पूजा गर्न हुन्छ कि हुन्न भन्ने प्रश्न पनि जागृत हुनसक्छ तपाईँले पूजामा प्रयोग भएको के चिज प्रयोग हुन्छ पूजा गर्न लगेको फुल प्रसाद अक्षता के चिजहरू हुन्छ त्यो चिज ल्याएर यसमा मिक्स गरेर लाउँदा पनि हुन्छ तर नियमित रूपमा प्रयोग गर्नुहोस् यो विषयवस्तु यहीँ सकिन्छ अर्को भिडियोमा फेरि भेट्नेछु जय होस्